बालेन सरकारको कडा पत्रपछि पहिलो पटक मुख खोल्न बाध्य भयो भारत। घुमाउरो तरिकाले जवाब फर्काउँदै दोहोर्यायो पुरानै अडान। चीनले चुप बसेरै गर्यो भारतलाई ठूलो सहयोग। कुनै पनि हालतमा पछि नहट्ने मुडमा बालेन। अब नेपालले कसरी गर्छ समस्या समाधान, अबको बाटो के हुन्छ? नेपालको इतिहासमा यस्तो दृश्य कहिल्यै पनि देखिएको थिएन। सिंहदरबारबाट एउटा चिठी के निस्कियो, दिल्लीको सातो गयो। 7 दशकदेखि नेपाली जमिनमा बुट बजार्नेहरू आज पहिलो पटक मुख खोल्न बाध्य भएका छन्। वर्षौंदेखि हाम्रा शासकहरू दिल्ली जाँदा विमानस्थलमै लम्पसार पर्थे, तर आज समय फेरिएको छ। आज काठमाडौँले प्रश्न सोद्धा दिल्लीले 6 घण्टाभित्रै जवाब फर्काउनु पर्ने अवस्था आएको छ। हो, बालेन सरकारको त्यो कडा चट्टानी अडान जसले भारतलाई रक्षात्मक बनाइदिएको छ र मौन बसेर भारतलाई ठूलो सहयोग गर्ने चीनको दोहोरो चरित्रलाई पनि नाङ्गो पारिदिएको छ। आज हामी यस्तो मोडमा छौं जहाँबाट नेपालको नक्सा केवल कागजमा मात्रै होइन, जमिनमा फिर्ता ल्याउने महाअभियान सुरु भएको छ। आजको यो विशेष भिडियोमा हामी चिरफार गर्नेछौं कसरी बालेनले भारतीय कूटनीतिलाई मात दिए, चीन किन मौन छ र अब नेपाली माटो फिर्ता ल्याउने मास्टर प्लान के हुन सक्छ। विगतमा कांग्रेस र कम्युनिस्ट सरकारहरूले भारतलाई पठाएका प्रोटेस्ट नोटहरू रद्दीको टोकरीमा फालिन्थे। सुशील कोइरालादेखि केपी शर्मा ओलीसम्मका पालामा पठाइएका प्रश्नहरूको भारतले कहिल्यै पनि औपचारिक जवाब दिने कष्ट नै गरेन। तर अहिलेको सरकारले पठाएको पत्रमा यस्तो के जादु थियो जसले भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवाललाई हतार हतार जवाब दिन बाध्य पार्यो? यसको कारण हो बालेन सरकारको स्पष्टता र प्रमाणिक अडान। जब नेपालले भन्यो 1816 को सुगौली सन्धि नै अन्तिम सत्य हो र लिपुलेखमा तिम्रो कुनै पनि गतिविधि हामीलाई स्वीकार्य छैन, तब भारतले बुझ्यो कि अबको नेपाल पुरानो नेपाल रहेन। भारतले त 6 घण्टाभित्रै जवाब दियो, तर त्यसमा पुरानै अहंकार मिसिएको थियो। भारतले हाम्रो चुच्चे नक्सालाई कृत्रिम विस्तार भन्नु भनेको 3 करोड नेपालीको अपमान हो। तर भारत बोल्न बाध्य हुनु नै बालेन सरकारको पहिलो कूटनीतिक विजय हो। यसले प्रमाणित गर्छ कि बालेन सरकारको शक्ति केवल काठमाडौँको सडकमा मात्रै छैन, यसले त अन्तर्राष्ट्रिय सम्बन्धको परिभाषा नै बदलिदिएको छ। यस प्रकरणको सबैभन्दा बिझाउने पाटो भनेको उत्तरतिरको छिमेकी चीनको भूमिका हो। नेपालले चीनलाई पनि स्पष्ट पत्र पठाएको थियो, तर चीनले के गर्यो? चीनले भारतसँग मिलेर कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने सहमति गर्यो। यसको अर्थ हो चीनले नेपाली भूमिलाई भारतको कब्जामा रहेको तथ्यलाई मौन स्वीकृति दिएको छ। 2015 मा मोदी र सी जिनपिङले लिपुलेखलाई व्यापारिक नाका बनाउने जुन सम्झौता गरेका थिए, चीन आज पनि त्यही स्वार्थमा उभिएको छ। नेपालले आफ्नो नक्सा पास गर्दा खुसी हुने तर व्यवहारमा भारतलाई नै साथ दिने चीनको यो दोहोरो मापदण्ड नेपालका लागि खतरनाक छ। बालेन सरकारले यसपटक चीनलाई पनि कठघरामा उभ्याएको छ। अब नेपालले बुझ्नुपर्छ, भूगोलमा हामी दुई ढुङ्गा बीचको तरु